सबभन्दा पहिला चाहिँ सबैलाई मेरो लक्ष्मी फ्याफुल्ला फ्याफुल्ला भन्दाखेरि कहिले फुल्ला फुल्ला फ्याफुजी फ्याफुजी भनेको अहिले तपाईँहरूले यसरी मलाई सम्झिनु भएकोमा खासमा भुक छु म. मैले काठमाडौँको एउटा कुनामा आफ्नो परिवार काम गर्दै गर्दा तपाईँहरूको माया यतिसम्म यहाँसम्म आएर मलाई यति माया पाउँछ भनेर सोचेको थिएन. कार्यक्रमको सिलसिलामा यहाँ आउँदाखेरि राम्रो समाजबाट आएँ तर तामाङ समाजले मलाई तामाङ समाजले पनि साह्रै खुसी लागेको छ. खास त मलाई केही त्यस्तो बोल्न त आउँदैन. अनि कलाकारको क्याटेगोरी छुट्याउँदाखेरि चाहिँ मलाई हास्य कलाकार भन्नुहुन्छ सबैले प्राय. तर म चाहिँ के मान्छु भने कलाकार भनेर चाहिँ हाँसेर गुण चाहिँ हुँदैन भन्ने मान्छु. तपाईँहरूलाई मैले त्यति साह्रो हँसाउन सक्छ के भनेर हँसाउँछ अचानक मलाई अलिकति बोल्न पनि अलिक गाह्रो गाह्रो लाग्छ. यहाँसम्म आउँदाखेरि धेरै परिचित साथीहरू धेरै आफन्तहरू पनि देखेँ. धेरै नचिनेका साथीहरू पनि आत्मीयता बढेर सबैले माया गरेर यहाँसम्म आइदिनुभयो. मैले यो लागेको तपाईँको खाता तपाईँको माया यो खाता माया मात्र नभएर मेरो लागि जिम्मेवारी पनि हो. पछि गएर मैले यस चलचित्र क्षेत्रमा काम गर्दै गर्दाखेरि आफ्नो समुदाय आफ्नो समाजलाई पनि मैले केही जिम्मेवारी बोकेको छु है भन्ने मलाई एउटा चेतावनी पनि हो जिम्मेवारी पनि हो यो रूपमा म लिन्छु. हुन त अब गर्दै जाँदाखेरि म पनि ठुलो कलाकार होइन एउटा सामान्य कलाकार हो. ठुलो पहिलादेखि सिकेर अलि ब्याकग्राउन्ड स्ट्रङ भएको कलाकार चाहिँ होइन. अलिकति दुःख गरेरै अलिकति तादे तादे गर्दै हिँडिरहेको छु. अहिलेसम्म पनि म खासमा भन्ने हो भने कलाकार बनिसकेको छैन. कलाकार बन्ने दौरानमा छु. म कोसिस गर्दैछु. तपाईँहरूको यो साथ यो सहयोग यो मायाले गर्दाखेरि म अझै अलिकति थोरै फुर्किएको छु. मैले सम्झिँदै देखिरहेको छु कि म सम्झिँदै देख्दाखेरि चाहिँ मैले अघि अहिले भर्खर पनि मैले खाता लाउँदै गर्दाखेरि सुभाष सम्झे हुनुहुन्छ. म निहुरिराख्नु सम्झिन्छु. हामी सँगै काम गर्थ्यौँ. मैले सायद जिन्दगीमा पहिलोचोटि जागिर खाएको चाहिँ उहाँको रिपोर्टबाट हो. त्यति बेला उहाँ सम्झिले साथ नदिनु भएको भए सहयोग कि हातहरू नबढाइदिनु भएको भए अहिले अहिले यहाँ म कोरियामा आएर यति साह्रो खुसी लाग्न पाएको थिएन भनेर मैले यसको लागि पनि खासमा ताली अगाडिकै बोलाइसक्नु हो. फेरि एकचोटि मेरो तर्फबाट सम्झिलाई र सम्पूर्ण तपाईँहरू सबैले लागि सबैले आफ्नो लागि आफै ताली बनाउनु पऱ्यो कि भन्ने कुरा अलिक खुसी भएको छ. र मलाई यसरी माया गरेर आफ्नो सम्झेर आफ्नो समुदायलाई माया गरिदिनु भएकोमा तामाङ समाज दक्षिण कोरियाका अध्यक्षजी र सम्पूर्ण दाईहरू सम्झीहरू भाइ पनि दिदीहरू भाइहरू सबैप्रति मेरो त्यसरी आभार व्यक्त गर्न चाहन्छु. अरू केही भन्न छुट्यो क्या यति साह्रो खाता लाग्छ कि अब पसिनै पसिना होला जस्तो लाग्छ. पसिना चाहिँ कस्तो पनि हो भने तातोको पसिना भन्दा पनि एउटा जिम्मेवारीको पसिना हो. मैले समुदायको हिसाबमा पनि केही जिम्मेवारपूर्वक काम गर्नुपर्छ. जहाँ पाएँ त्यही बनाइदिनु हुँदैन जे पाएँ त्यही नगरोस् भन्ने एउटा चेतावनी स्वरूप पनि हो. होसियारी माया सबै चिज हो भन्ने सम्झन्छु. सम्पूर्णप्रति मेरो ठुलो आभार व्यक्त गर्दै मेरो धेरैवटा शब्द यहीँ पुर्याउँछु. धन्यवाद. के हो